यो रेडियो नेपाल हो। अब उषा लोहनीबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। हिजो राष्ट्रिय समाचार समितिको नवनिर्मित भवनको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले लोकतान्त्रिक प्रणालीको समर्थन र संरक्षणमा प्रेस जगत एकजुट हुनुपर्नेमा जोड़ दिनुभयो। गृह मन्त्रालयले भ्रमण भिसाबाट सुरक्षित श्रम तथा रोजगारीको प्रलोभनमा नपर्न आम नागरिकमा अनुरोध गरेको छ। गृह मन्त्रालयले हिजो एक सूचना जारी गरी पछिल्लो समयमा भ्रमण भिसामा विदेश गएर अलपत्र पर्ने, काम नपाउने र गन्तव्य मुलुकबाट प्रवेश निषेध भई फर्कनु पर्ने लगायतका समस्या देखिएको भनी गुनासो आएको भन्दै मन्त्रालयले रोजगारीको मनसाय राखी भ्रमण भिसामा विदेश नजान अनुरोध गरेको छ। मन्त्रालयले भ्रमण भिसामा जाने व्यक्तिले प्रचलित कानून अनुसार श्रम स्वीकृति लगायतका प्रक्रिया पूरा गरेर मात्र जान अनुरोध गरेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा नेपालको सहभागिता नरहने सरकारको निर्णय पत्राचार गरी अविलम्ब अमेरिकालाई जानकारी दिन पुनः निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको हिजोको बैठकमा बोल्ने अधिकांश सांसदहरूले एसपीपीका सम्बन्धमा पत्राचार नहुनुका कारणबारे समितिको ध्यान आकर्षण गराएपछि बैठकले त्यसबारे पत्राचार गर्न पुनः निर्देशन दिएको हो। छिमेकी मुलुक भारतमा कोरोना भाइरसको संक्रमण बढ़िरहेका बेला नेपालमा पनि संक्रमण तीव्र गतिमा बढ़िरहेको छ। ओमिक्रोनको नयाँ प्रजाति देखिएसँगै नेपालमा संक्रमण दिनदिनै बढ़िरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल संक्रमण दर 12% भन्दा माथि पुगिसकेकाले त्यसबाट बच्न स्वास्थ्य सतर्कता अप्नाउन मन्त्रालयले आग्रह गरेको छ। अहिले रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन। 14-15 बजारमा नयाँ कि छैन। नेपाल टेलिकमका विभिन्न सेवाका अफरहरू सस्तो, साह्रै सस्तोमा खरिद गर्न परेमा *14-15 ह्यास डायल गर्नु पर्ने रहेछ। त्यही भएर कण्ठ पारिराख्या हो र दाई। त्यति मात्र हो र भाइ, नेपाल टेलिकमले विभिन्न समयमा ल्याउने विभिन्न अफरको बारेमा थाहा पाउन पनि *14-15 ह्यास डायल गर्नु पर्ने रहेछ नि त। 14-15 मलाई पनि कण्ठै भयो दाई। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। आगामी शनिबारसम्म देशभर आंशिकदेखि सामान्य बदली रही अधिकांश स्थानमा वर्षा हुने भएको छ। मनसून सक्रिय रहेकाले शनिबारसम्म देशभर आंशिकदेखि सामान्य बदली रही देशका अधिकांश भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद गंगा नगर कोटीले जानकारी दिनुभयो। विभागले आगामी 24 घण्टा देशका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको साथै प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको तथा उक्त भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम हुनुका साथै नदी नाला तथा खरे खोलामा पानीको सतह बढ़न सक्ने तथा दैनिक जनजीवन यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले सतर्कता अप्नाउनु हुन सबैमा अनुरोध गरेको छ। त्रिभुवन राजपथ अन्तर्गतको हेटौँडा काठमाडौँ तर्फको यातायात पुनः सञ्चालनमा आएको छ। भीमफेदी गाउँपालिका 1 भैंसे हेटौँडा सड़कको बाघझोलामा गए राति पहिरोले यातायात सेवा अवरूद्ध भएको थियो। आज बिहानदेखि यातायात सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। हरेक वर्ष कर्णाली नदीले धार परिवर्तन गर्दा त्यहाँका तटीय क्षेत्रका बासिन्दालाई समस्या हुन थालेको छ। नदीले धार परिवर्तन गर्दै आएकोले नियन्त्रणका लागि रानी जमरा कुलरिया सिंचाई आयोजनाले निर्माण गरेका वा निर्माणाधीन अवस्थामा रहेका तटबन्ध नै भत्काउन थालेको छ। काभ्रे पलाञ्चोक जिल्लामा लामखुट्टेको टोकाईबाट लाग्ने डेंगू रोगको संक्रमण बढ़दै गएको पाइएको छ। करिब 1 महिना अघि 5 खालमा देखिएको डेंगूको संक्रमण हाल 3 स्थानीय तहको 9 जनामा पुष्टि भइसकेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार रुसले युक्रेनबाट कब्जा गरेको खेरसोन र जापोरिजिया लगायतका दक्षिण क्षेत्रहरूमा व्यापक रूपमा सेनाको संख्या बढ़ाएको छ युक्रेन सरकारले रुसले आफ्नो सैन्य रणनीति परिवर्तन गरेर दक्षिणमा आफ्नो सेनाको संख्या बढ़ाएको बताएको छ यसैबीच रुसले युक्रेनबाट कब्जा गरेर बनाएको राष्ट्र जनवादी गणतन्त्र डोनेट्स्कका नेता डेनिस पुसिलिनले आफूहरूले रुसले कियव खार्किव ओडिसा चेर्निव लगायतका शहर कब्जा गरेको हेर्न चाहेको बताउनु भएको छ अहिले सुन्दै हुनुहुन्थ्यो बिहान 10 बजेको समाचार सकियो अर्को समाचार प्रसारण 11 बजे हुनेछ रेडियो नेपाल सुन्दै गर्नुहोला हवस् त नमस्कार